नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा। म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि आजदेखि आचार संहिता लागू। 77 जिल्लाका मुख्य निर्वाचन अधिकृत सहितका अधिकारीहरूलाई तालिम दिन सुरु। सरकारद्वारा नेपाल राजस्व परामर्श विकास समिति गठन आदेश 2076 खारेज। विभिन्न जलविद्युत आयोजना निर्माणका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय। चाडपर्व लक्षित सवारी सुरक्षाका लागि राजधानीमा मात्रै करिब 1500 ट्राफिक प्रहरी परिचालन हुने। टिकट काट्ने क्रममा यात्रुलाई ठगी गर्ने 33 जना व्यक्ति पक्राउ। सल्यानमा आज बिहान भएको जीप दुर्घटनामा एकै घरका 6 जना सहित 8 जनाको मृत्यु। विवाहमा खुसी मनाएर फर्किएका एकै गाउँका दुर्घटनामा परेपछि कपुरकोट गाउँ शोकमा। विभिन्न चेतनामूलक कार्यक्रम गरी नेपालमा पनि आज विश्व रेबिज रोग विरुद्धको दिवस मनाइयो। कुकुर र बिरालोबाट सचेत रहन चिकित्सकहरूको सुझाव। युक्रेनमा गरिएको जनमत सङ्ग्रह अवैधानिक भन्दै युरोपेली सङ्घद्वारा रुसमाथि थप प्रतिबन्ध लगाउने चेतावनी। सेनाले घर घरमा गएर मतदानमा भाग लिन दबाब दिएको आरोप। र मनास्लो हिमालमा गएको हिम पहिरोमा बेपत्ता विश्वविख्यात स्की आरोही हिलारी नेल्सन मृत अवस्थामा फेला। अर्का खेलाडी जिम मोरिसनको सकुशल उद्धार। समाचार अब विस्तारमा। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचन आचार संहिता आजदेखि लागू भएको छ। निर्वाचन आयोगले भदौ 13 गते नेपाल राजपत्रमा प्रकाशन गरेको आचार संहितालाई आजबाट लागू गरेको हो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि सबैले पालना गर्नुपर्ने गरी निर्वाचन आयोगले जारी गरेको आचार संहिता बुधबारबाट लागू भएको छ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनलाई केन्द्रित गरेर जारी गरेको आचार संहितामा राजनैतिक दलहरू, उम्मेद्वार, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहका पदाधिकारी, कर्मचारी, सञ्चार माध्यम र विभिन्न निकायहरूले पालना गर्नुपर्ने नियमबारे छुट्टा छुट्टै उल्लेख गरिएको छ। राजनैतिक दलले पालना गर्नुपर्ने विषयलाई छुट्टै परिच्छेद नै बनाएर राखिएको आचार संहितामा व्यक्तिगत रूपमा कसैको घर वरिपरि गएर दुष्प्रचार गर्न नपाइने, स्थानीय प्रशासनको अनुमति नलिई सार्वजनिक स्थलमा भेला हुन नपाइने लगायतका व्यवस्था रहेका छन्। त्यसैगरी स्थानीय प्रशासनको अनुमति नलिई सार्वजनिक स्थलमा आमसभा वा जुलुस गर्न नपाइने, निर्वाचन चिन्ह वा लोगो अंकित टी सर्ट, भेस्ट, क्याप, ज्याकेट, मास्क, लकेट आदि कपडा लगाउन र झोला बोक्न नहुने विषय आचार संहितामा राखिएको छ। एकभन्दा बढी राजनीतिक दल, उम्मेद्वार वा भातृ संगठनले एकै समय र स्थानमा जुलुस, आमसभा, कोणसभा वा बैठक गर्न नहुने व्यवस्था गरिएको छ। कसैको निजी घर जग्गा वा सार्वजनिक भवन, सार्वजनिक उद्यान, सडक, पोल वा सार्वजनिक स्थलमा दलको झण्डा, दल वा उम्मेद्वारको निर्वाचन चिन्ह राख्न र टाँस्न समेत नहुने गरी आचार संहिता जारी गरेको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको तुलनामा प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा जारी गरेको आचार संहितामा केही परिमार्जन गरेको जनाएको छ। प्रचार प्रसारमा केही लिमिटेड गर्न खोजेको छ। अब घर दैलो कार्यक्रम लगायतमा 25 जना मात्रै राख्ने गरी छ र त्यस्तोमा झण्डाहरू पहिला झण्डाहरूको थिएन भने अहिले 10 वटासम्म पार्टीका झण्डा अथवा लोगोहरू बोक्न पाउने गरिएको छ। त्यस्तै यो पदमुक्त भएको मानिने भनेर एउटा व्यवस्था गरेको छ। जस्तो जो जति पनि अहिले बालवाला पदाधिकारी हुनुहुन्छ, चाहे पालिकामा मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष लगायतको, वडा अध्यक्ष लगायतको होस्, चाहे अहिलेको प्रतिनिधि सभाको सांसद, प्रदेश सभाको सांसद, जुनै पनि यदि पदाधिकारी कोही पदाधिकारीले मनोनयन दाखिला गर्छ भने मनोनयन दाखिला भएपछि स्वत पदमुक्त भएको मानिने भनेर दफा 37 मा व्यवस्था भएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2079 को सम्पूर्ण व्यवस्था कार्यान्वयन गराउन आयुक्तको संयोजकत्वमा 8 सदस्यीय अनुगमन समिति गठन गर्ने व्यवस्था समेत आचार संहितामा रहेको छ। क्यामेरामा रोबिन दाहालका साथ सलुजा दाहाल, काठमाडौँ।
प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनलाई लक्षित गरेर निर्वाचन आयोगले व्यवस्थापन प्रशिक्षण सुरु गरेको छ। आजबाट सुरु भएको प्रशिक्षणका क्रममा आयोगले 77 जिल्लाका मुख्य निर्वाचन अधिकृतसहित 88 निर्वाचन अधिकृत र 77 निर्वाचन अधिकारीलाई निर्वाचन व्यवस्थापन सम्बन्धी प्रशिक्षण दिनेछ। पहिलो दिन आज नेपालगञ्ज, ललितपुर, चितवन, बुटवल र विराटनगरमा निर्वाचन व्यवस्थापन प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको आयोगले जनाएको छ। मङ्सिर 4 गते हुने आम निर्वाचनका लागि आयोगले असोज 15 देखि 20 गतेसम्ममा 165 वटै निर्वाचन अधिकृत कार्यालय स्थापना गराइसक्ने पनि जनाएको छ। सत्तारूढ दलहरूबीच आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सिट बाँडफाँडलाई अन्तिम टुङ्गोमा पुर्याउन शीर्ष नेता सहितको कार्यदल बैठक आज पनि जारी छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसिरहेको शीर्ष नेता सहितको बैठकमा कार्यदलले प्रदेश सभा निर्वाचनको सिट बाँडफाँडको प्रस्ताव शीर्ष नेता समक्ष प्रस्तुत गरेको कार्यदलका सचिव केशव राज जोशीले जानकारी दिनुभयो। कार्यदलका सचिव जोशीका अनुसार प्रतिनिधि सभा निर्वाचनको सिट बाँडफाँडको प्रस्ताव कार्यदलले यसअघि नै शीर्ष नेता समक्ष प्रस्तुत गरिसकेको छ। कार्यदलले प्रस्तुत गरेको प्रदेश सभा र प्रतिनिधि सभाको सिट बाँडफाँडको प्रस्तावलाई शीर्ष नेताहरूले अन्तिम टुङ्गो लगाउने गरी छलफल जारी छ। सरकारले नेपाल राजस्व परामर्श विकास समिति गठन आदेश 2076 खारेज गरेको छ। मन्त्री परिषदको असोज 11 गतेको बैठकले ऋण असुली न्यायाधिकरणको रिक्त कानुन सदस्य पदमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव जङ्गबहादुर डाङ्गीलाई नियुक्त गरेको छ। त्यसैगरी बैठकले केचना कञ्चनजङ्घा पर्यटन विकास समितिको अध्यक्ष र कार्यकारी निर्देशकलाई पदबाट हटाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। ऋण असुली न्यायीकरणको रिक्त कानुन सदस्य पदमा कानुन तथा न्याय संसदीय मामला मन्त्रालयका उपसचिव श्री जङ्गबहादुर डाङ्गीलाई नियुक्त गर्ने, कास्की जिल्ला स्थित करुवा सेती जलविद्युत आयोजना 32 मेगावाट निर्माणका लागि राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न दिने। मन्त्री कार्कीले आगामी मङ्सिर 4 गतेको निर्वाचनपछि स्थिर सरकार बन्ने र मुलुक विकास र समृद्धिको बाटोमा अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकी विदेश मन्त्रालयको निमित्त उपसहायक विदेश मन्त्री एलिजाबेथ केनेडी ट्रुडो नेपाल आउनुभएको छ। नेपाल भ्रमणमा रहँदा उहाँ मिडिया परिदृश्य र भ्रामक सूचना निवारणमा नेपालको अनुभवबारे हुने छलफलमा सहभागी हुनुहुनेछ। भ्रमणका क्रममा उहाँले अमेरिकी सरकारको सांस्कृतिक संरक्षण सहायता कार्यक्रम मार्फत पुनर्स्थापित भएका नेपालका विभिन्न सांस्कृतिक सम्पदाको पनि भ्रमण गर्नुहुने बताइएको छ। पत्रकारिता हुँदै लेखनबाट राजनीतिमा प्रवेश गर्नुभएका रविन्द्र मिश्रले नेतृत्वको बृहत्तर ध्रुवीकरण पक्षधर समूह राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग एकताबद्ध भएको छ। राप्रपाले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मिश्र नेतृत्वको समूह वरिष्ठ उपाध्यक्ष लिएर एकताबद्ध भएको जानकारी गराइयो। कार्यक्रमलाई सम्बोधन गर्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनमा 165 प्रतिनिधि सभा र 330 प्रदेश सभा निर्वाचन क्षेत्रमै उम्मेदवारी दिने गरी तयारी गरिएको जानकारी गराउनुभयो। राप्रपाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री संवैधानिक राजा रहने व्यवस्थाको वकालत गर्ने उहाँले बताउनुभयो। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन लोकतन्त्र चलिरहेको छ त्यसको अन्त्य खोज्नु, खाली विश्वासिलो विकल्प खोजिरहेको छ। पार्टीमा वरिष्ठ उपाध्यक्ष बन्नुभएका मिश्रले शान्ति, स्थिरता र स्वाधीनताका लागि आफूले राप्रपा रोजेको बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समावेशी र लोकतन्त्रमा आधारित समाजवाद प्रणालीतर्फ मुलुकलाई लैजाने बताउनु भएको छ। समाजवादी विद्यार्थी युनियनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले समुन्नत समाजवादको तेस्रो धारलाई अघि बढाउन
आफ्नो पार्टी केन्द्रित भएको बताउनुभयो। आफूहरूले समाज रूपान्तरणको कुरालाई अघि बढाउन खोजे पनि केही मान्छेहरू राजतन्त्रको वरिपरि घुम्ने प्रयास गरेको उहाँको भनाइ छ। उहाँले अझै पनि संविधान अपूर्ण रहेको र संघीयतालाई बलियो बनाउन कठिन भइरहेकोले मुलुक सुहाउँदो संसदीय प्रणालीको खाँचो रहेको बताउनुभयो। हुन पर्यो तर क्षमतावान आफ्नो क्षेत्रका विशेषज्ञ यसरी लिएर मन्त्रीमण्डल बन्छ र संसद हुन्छ। संसदको काम चाहिँ पुरा व्यवस्थापिका ऐन कानुन बनाउनमै केन्द्रित हुन्छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले चाडपर्व लक्षित विशेष सुरक्षा योजना सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कार्यालयले चाडपर्वमा हुने सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्न विशेष सुरक्षा योजना सार्वजनिक गरेको जनाएको छ। चाडपर्व लक्षित विशेष सुरक्षा योजनामा काठमाडौँ उपत्यकामा मात्र प्रहरी उपरीक्षक एसपीको कमान्डमा 1468 ट्राफिक प्रहरी खटिने प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। सो क्रममा सवारीको यान्त्रिक जाँचदेखि मादक पदार्थ सेवनको जाँच, सवारीको क्षमता लगायत परीक्षण गरिने कार्यक्रम रहेका छन्। चाडपर्वका बेला थप 35 स्थानमा जाँच गरिनुका साथै विभिन्न नाकामा पनि प्रभावकारी रूपमा अनुगमन गरिने प्रहरीको भनाइ छ। बडा दशैं सुरु भएसँगै राजधानी काठमाडौँबाट बाहिरिने सवारी साधनको चाप बढेको छ। पर्वका बेला सडकमा यात्रुवाहक सवारी साधनको चाप बढिरहँदा क्षमताभन्दा धेरै भार बोकेर राजधानी प्रवेश गर्ने मालवाहक सवारी साधनहरूका कारण आवागमनमा समस्या आउन थालेको छ। पर्वका बेला राजधानीबाट बाहिरिने सवारी साधनहरूको चाप राजमार्गमा दैनिक जसो बढ्दै गएको छ, जसका कारण पृथ्वी राजमार्ग र त्रिभुवन राजपथमा सवारी आवागमनमा निकै समस्या आउन थालेको छ। कहिले सवारीका साधनहरू सडकमा नै बिग्रिएर हुने जाम त कहिले सडकको कारण हुने जामले गर्दा सवारी व्यवस्थापनमा ट्राफिक प्रहरीलाई हम्मे हुने गरेको भनाइ छ। राजमार्गमा सवारी बिग्रिहाल्यो भने त्यस्ता सवारी हटाउनका लागि र्याकर नभएका कारण पनि थप समस्या उत्पन्न हुने गरेको भनाइ ट्राफिक प्रहरीको छ। एउटा यो बाटोको समस्या अनि पानीहरू जति पानी परे त्यो गर्दा मान्छे त्यसमा गाडी बिग्रिदिने छ। गाडी बिग्रिदिएपछि तत्कालै साँगुरो बाटो चाहिनेमा लाउने एकदम समस्या। लामे राजमार्गमा सामान्य वर्षा भइहाल्यो भने सवारीका साधनहरू गुड्नै नसक्ने गरी सडक चिप्लो हुने गर्दछ। क्षमताभन्दा धेरै लोड बोकेर राजधानी प्रवेश गर्ने सवारीका साधनहरूले गर्दा पनि सडकमा निकै जाम लाग्ने गरेको हो। विशेष गरी भारतीय नम्बर प्लेटका लहरीहरूले राजमार्गमा जाम लाग्ने गरेको पनि पाइएको छ। पर्याप्त मात्रामा ट्राफिक प्रहरी ठाउँमा नबस्दा पनि राजमार्गमा सवारी जामको समस्या बढ्दो भएको हो। विशेष गरी त्रिभुवन राजपथको नौबिसे नागढुङ्गा सडक खण्डमा ट्राफिक प्रहरीहरूको संख्यामा वृद्धि गरी खटाए मात्रै पनि सवारी जाम केही कम हुने र भारतीय नम्बर प्लेटका लामो लहरी रातको समयमा मात्रै राजधानी प्रवेश दिएको खण्डमा पनि पर्वका समयमा सवारी जाम कम हुने देखिन्छ। विगत एक सातादेखि भने दैनिक 20,000 भन्दा धेरै सवारीका साधनहरू यी राजमार्गहरूमा गुड्ने गरेको छ। सामान्य अवस्थामा दैनिक 15,000 को हाराहारीमा सवारीका साधनहरू नागढुङ्गा नाकाबाट बाहिरिने गरेको तथ्याङ्क रहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ। प्रसङ्ग यातायात व्यवस्थापनकै काठमाडौँ उपत्यकाबाट दशैंका लागि आफ्नो घर जान टिकट काट्ने यात्रुलाई ठगी गर्ने 33 जना पक्राउ परेका छन्। यात्रुलाई बढी भाडा लिने, फर्जी टिकट दिने वा डबल टिकट दिने लगायत ठगी गर्नेलाई महानगरीय प्रहरी कार्यालयले पक्राउ गरी कारबाहीका लागि नजिकैका महानगरीय प्रहरी वृत्त वा प्रभाग पठाएको छ। यात्रुलाई चाडपर्वको मौका छोपी ठगी गर्ने व्यक्तिमाथि निगरानी राख्नका लागि सादा पोसाकमा ट्राफिक प्रहरी परिचालन गरिएको कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक राजेन्द्र भट्टले जानकारी दिनुभयो। सर्वोच्च अदालत बडा दशैं 2079 को बिदाको समयमा पनि बिहान 11 देखि अपराह्न 3 बजेसम्म खुला रहनेछ। दशैं पर्वका अवसरमा घटस्थापनाका दिनदेखि यही असोज 23 गते कोजाग्रत पूर्णिमाका दिनसम्म बन्दी प्रत्यक्षीकरण रिट हेर्न उक्त समय अदालत खुला हुने सर्वोच्च अदालतले जनाएको छ। न्याय प्रशासन ऐन 2073 को दफा 26 बमोजिम उक्त अवधिमा पर्ने शनिबार र विजयादशमीको दिन बाहेक अन्य दिनमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिई सुनवाई हुनेछ। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्राम।
पुनः स्वागत छ। अब बुलेटिनका बाँकी समाचारक्रम। सल्यानमा आज बिहानै भएको दुर्घटनामा एकै घरका 6 जना सहित 8 जनाको मृत्यु भएपछि कपुरकोट गाउँ नै शोकमा डुबेको छ। विवाह कार्यक्रममा सहभागी भई कोहलपुर ढकेरीबाट कपुरकोट गाउँपालिका 6 रिम जलवाङ फर्कदै गरेको जीप दुर्घटनामा परेको थियो। दुर्घटनामा मृत्यु हुनेमा कपुरकोट गाउँपालिका 6 जलवाङका एका घरकै 40 वर्षीय टोप बहादुर ओली, उहाँका 11 वर्षीय छोरा वसन्त ओली, 70 वर्षीय खुमलाल ओली, 55 वर्षकी कुमारी ओली र 35 वर्षीय ललित ओली रहनुभएको प्रहरीले जानकारी दिएको छ। यस्तै दुर्घटनामा परि सोही गाउँका जीप चालक 21 वर्षीय जित बहादुर बोहरा र अर्का 30 वर्षीय सुरेश खत्रीको पनि मृत्यु भएको छ। मृतक 55 वर्षकी कुमारी ओलीका श्रीमान यज्ञ ओलीका अनुसार भान्जीको विवाह कार्यक्रममा सहभागी भई परिवारका सदस्यहरू घर फर्कँदै थिए। दुर्घटनामा घाइते भएका सोही ठाउँका 35 वर्षीय तिलक ओलीको नेपालगञ्जमा उपचार भइरहेको छ। सल्यानका प्रहरी प्रमुख दामोदर केसीले 9 जना सवार रहेको जीप अनियन्त्रित भई सडकबाट करिब 150 मिटर तल खसेको बताउनुभयो। राष्ट्रिय गौरवको सडक योजना काली गण्डकी कोरिडोर निर्माणमा ढिलाइ नगर्न सरकारवालाहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। सडक निर्माण सुरु भएको 1 दशकभन्दा बढी समय भइसक्दा पनि सडक निर्माणले गति नलिँदा निर्माण लागत समेत बढ्ने देखिएको छ। नेपाल र चीन जोड्ने कालीगण्डकी कोरिडोरको निर्माण विक्रम सम्वत 2068 सालमा सुरु गरिएको थियो। करिब 445 किलोमिटर लामो यो सडक नवलपरासीको गैंडाकोटदेखि पाल्पा, गुल्मी, स्याङ्जा, पर्वत, बागलुङ, मुस्ताङ हुँदै कोरोलासम्म पुग्दछ। हाल यो कोरिडोर नवलपरासीको गैंडाकोट रामदी मालढुङ्गा सडक योजना र बेनी जोमसम कोरोला सडक योजना गरी 2 खण्डमा निर्माण भइरहेको छ। नवलपरासीको गैंडाकोट रामदी मालढुङ्गा सडक योजना अन्तर्गत पर्ने 240 किलोमिटर मध्ये हालसम्म 113 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। यसैबीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले निर्माणाधीन सडकको अवलोकन गर्नुभएको छ। उहाँले राष्ट्रिय गौरवको योजना निर्माणमा ढिलाइ हुँदा निर्माण लागत बढ्न सक्ने भएकोले निर्माण कार्यलाई तीव्रता दिन आग्रह गर्नुभयो। विगतमा सुस्त नै भएको, तर मलाई विश्वास छ अब चाहिँ अलि रफ्तारले काम हुन्छ र छिट्टै नै यो कालीगण्डकी कोरिडोरको चाहिँ काम यो मुस्ताङ र म्याग्दी खण्डमा, अझ खास गरी मुस्ताङ भन्दा पनि म्याग्दी खण्ड चाहिँ अलिकति त्यो भौगोलिक हिसाबले पनि बडा विकट अप्ठ्यारो छ। पहिरो धेरै जाने एकदमै भर्टिकल पहाडहरू कालीगण्डकीको किनारमा धेरै रहेको हुँदाखेरि त्यसको अझै अलिकति चुनौतीपूर्ण पनि छ। त्यहाँनिर केही ठाउँमा साइडहरू पनि चेन्ज गर्नुपर्ने, एलाइनमेन्ट पनि भन्ने त्यस्तो छ। अरू कामहरू चाहिँ मलाई लाग्छ अब अलि रफ्तारले हुन्छ र अर्को वर्ष यति बेलासम्ममा हामी अलि धेरै प्रगति भएको देख्न पाउँछौँ कि यही हिसाबले गयो। यदि बिचमा कुनै खालको त्यस्तो डिस्टर्बेन्स केही समस्याहरू भएन भन्ने लाग्छ। कालीगण्डकी कोरिडोर अन्तर्गत गैंडाकोट रामदी मालढुङ्गा सडक खण्डमा ट्र्याक खोल्ने काम करिब सकिए पनि केही पुल निर्माणको काम बाँकी नै छ। यस खण्डमा 58 वटा पुल बनाउनु पर्नेमा 25 वटा पुलको निर्माण सम्पन्न भएको छ भने बाँकी पुल बन्ने क्रममा रहेका छन्। सडक निर्माणका क्रममा केही ठाउँमा रुख काट्नुपर्ने भएकाले जङ्गल क्षेत्रमा बाटो विस्तार गर्न कठिनाई भएको र पर्वतको मोदी बेनी खण्डमा कडा चट्टानका कारण सडक विस्तारमा समस्या देखिएको छ। कतिपय स्थानमा ठेकेदारको लापरवाहीका कारण पनि निर्माणको काममा ढिलाइ भएको पाइएको छ। अहिले हामी लगभग 40% प्रोग्रेसको हाराहारीमा छौँ र यो प्रोग्रेस रेट चाहिँ हाम्रो अबको दिनहरूमा हामीले धेरै स्ट्रक्चरहरू पनि कम्प्लिट गरिसकेको स्थिति छ र ट्र्याकहरू पनि ओपन गरिसकेको अवस्थामा अबको दिनहरूमा अब 2 वर्षमा नै यसको हामीले 100% यसलाई सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। चीन र भारतसँग जोड्ने कालीगण्डकी कोरिडोर विक्रम सम्वत 2082 सालसम्ममा निर्माण सम्पन्न हुने लक्ष्य लिए पनि विभिन्न समस्याका कारण सडक निर्माणले गति लिन सकेको छैन। कालीगण्डकी कोरिडोर निर्माण सम्पन्न भएपछि त्रिदेशीय व्यापारका साथै नेपालको आर्थिक, सामाजिक, धार्मिक र पर्यटन क्षेत्रको विकास र विस्तारमा महत्त्वपूर्ण टेवा पुग्ने ठानिएको छ। रामप्रसाद भण्डारी, नेपाल टेलिभिजन। आज विश्व रेबिज रोग विरुद्धको दिवस। एक स्वास्थ्यको कार्यान्वयन, रेबिजबाट शून्य निधन भन्ने नाराका साथ नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ।
नेपालमा प्रत्येक वर्ष रेबिज रोग लागेर 100 जना मानिसको मृत्यु हुने गरेको छ। घरपालुवा जनावरका रूपमा कुकुर र बिरालो पाल्ने चलन बढ्दै गएको र भुसिया कुकुरको संख्या समेत बढेको अवस्थामा रेबिज रोग विरुद्ध सतर्क रहनुपर्ने सुझाव चिकित्सकहरूको छ। भोल्हा कुकुर तथा अन्य जनावरहरूको टोकाइबाट सर्ने रेबिज रोगको समयमै उपचार गरे निको हुने चिकित्सकहरू बताउँछन्। घरपालुवा होस् वा अन्य जङ्गली जनावरले टोकेको स्थानलाई तुरुन्तै साबुन पानीले 10 मिनटसम्म राम्रोसँग धोएर रेबिज विरुद्धको खोप लगाएमा रोग लाग्ने सम्भावना निकै कम हुने चिकित्सकहरूको भनाइ छ। रेबिज रोग लागेका जनावरले टोकेका व्यक्ति पानीदेखि डराउने र हात खुट्टा झमझमाउने जस्ता लक्षण देखिएमा तुरुन्त स्वास्थ्य केन्द्रमा गई उपचार गर्नुपर्ने सुझाव चिकित्सकहरूको छ। नेपाल सरकारले अहिले निःशुल्कमा सुई पनि दिइरहेछ, एन्टी रेबिज भ्याक्सिन दिइरहेछ र रेबिज इम्युनोग्लोबुलिन पनि दिइरहेछ। त्यस कारणले आवश्यक परेको खण्डमा सुई र इम्युनोग्लोबुलिन सहित नभए सुई मात्रै अथवा कुनैलाई लिनु पनि नपर्ने हुन सक्छन्। त्यहाँले टोकेपछि तुरुन्तै के भन्छ स्वास्थ्य संस्थामा जानुपर्छ र सुई लिनुपर्छ। यो चाहिँ सुई लिएपछि 100% हामी के भन्छ रेबिज लाग्नबाट उनलाई जोगाउन सक्छौँ। विश्वमा हरेक वर्ष रेबिज रोगकै कारण झन्डै 59,000 मानिसको मृत्यु हुने गरेको तथ्याङ्क छ। नेपालमा रेबिज रोगकै कारण हरेक वर्ष 100 जना मानिसको मृत्यु हुने गरेको छ। अज्ञानता र चेतनाको अभावका साथै समयमै उपचार नगर्ने प्रविधिका कारण यो संख्या अझै बढी हुन सक्ने अनुमान पनि गरिएको छ। सानो कुकुर हो, यसले टोकेर केही हुन्न भनेर व्यवस्था नगर्न पनि चिकित्सकहरू बताउनुहुन्छ। सानो कुकुरहरूले टोक्यो भने चाहिँ रेबिज रोग लाग्दैन भन्ने एउटा मानसिकताको कारणले गर्दाखेरि धेरै बच्चाहरूको अथवा 15 वर्षभन्दा मुनिका बच्चाहरूको चाहिँ यो 40% भन्दा बेसी चाहिँ मृत्यु भइरहेको छ र यो चाहिँ गलत धारणा हो। 79% रेबिज कुकुरको टोकाइबाट लाग्ने गरेको अवस्थामा घरपालुवा कुकुरहरूका साथै अन्य पशुहरूको टोकाइबाट टाढा रहनुपर्ने सुझाव विज्ञहरूको छ। नेपाल सरकारले रेबिज विरुद्धको औषधि स्वास्थ्य संस्था मार्फत निःशुल्क उपलब्ध गराउँदै आएको छ। ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर। नेपालमा पछिल्लो पटक डेङ्गुबाट थप 4 जनाको मृत्यु भएको छ। साउन यता डेङ्गुका कारण आजसम्म 36 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार आजसम्म 27,579 जनामा डेङ्गु पुष्टि भएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म सबैभन्दा बढी बागमती प्रदेशमा 21,589 जनामा डेङ्गु संक्रमण देखिएको छ। त्यसैगरी लुम्बिनी प्रदेशमा 3,050 जनामा डेङ्गु संक्रमण भएको छ। पछिल्लो 24 घण्टामा देशभर 38 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2,819 जनामा गरिएको नमुना परीक्षणमा 38 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै सोही समयमा 1 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 52 जना कोरोना संक्रमणबाट मुक्त भएका छन् भने नेपालमा हाल कोरोनाका सक्रिय संक्रमित 1,122 जना रहेका छन्। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि आजदेखि आचार संहिता लागू। 77 जिल्लाका मुख्य निर्वाचन अधिकृत सहितका अधिकारीहरूलाई तालिम दिन सुरु। सरकारद्वारा नेपाल राजस्व परामर्श विकास समिति गठन आदेश 2076 खारेज। विभिन्न जलविद्युत आयोजना निर्माणका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय। चाडपर्व लक्षित सवारी सुरक्षाका लागि राजधानीमा मात्र करिब 1500 ट्राफिक प्रहरी परिचालन हुने। टिकट काट्ने क्रममा यात्रुलाई ठगी गर्ने 33 जना पक्राउ। सल्यानमा आज बिहान भएको जीप दुर्घटनामा एका घरका 6 जना सहित 8 जनाको मृत्यु। विवाहमा खुसी मनाएर फर्किएका एकै गाउँका दुर्घटनामा परेपछि कपुरकोट शोकमा। विभिन्न चेतनामूलक कार्यक्रम गरी नेपालमा पनि आज विश्व रेबिज रोग विरुद्धको दिवस मनाइयो। कुकुर र बिरालोबाट सचेत रहन चिकित्सकहरूको सुझाव। युक्रेनमा गरिएको जनमत संग्रह अवैधानिक भन्दै युरोपेली संघद्वारा रुसमाथि थप प्रतिबन्ध लगाउने चेतावनी। सेनाले घर घरमा गई मतदानमा भाग लिन दबाब दिएको आरोप। र मनासलु हिमालमा गएको हिम पहिरोमा बेपत्ता। विश्वविख्यात स्की आरोही हिलारी नेल्सन मृत अवस्थामा फेला। अर्का खेलाडी जिम मोरिसनको सकुशल उद्धार।
सूचनाको हक सम्बन्धी अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी आज मनाइएको छ। काठमाडौँमा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा सूचनाको हक सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता र अभ्यासका विषयमा छलफल गरिएको थियो। नेपालमा संविधानले नै सूचनाको हकलाई मौलिक हकका रूपमा व्यवस्था गरेको छ। कार्यक्रममा सूचनामाथि पूर्ण पहुँच, खुला प्रशासकीय व्यवस्थाको प्रवर्धन, सूचना सार्वजनिक गर्नुपर्ने दायित्व र सरकारी निकाय एवं सर्वसाधारण बीचको अन्तर्क्रिया सूचनाको हक सम्बन्धी अधिकारका मुख्य सिद्धान्तका बारेमा छलफल गरिएको थियो। चितवनको भरतपुरमा जिल्ला प्रहरी कार्यालयको परिसरमा प्रहरी अधिकृत आवास निर्माण गरिएको छ। 1,07,21,000 रुपैयाँको लागतमा निर्माण सम्पन्न गरिएको 2 तल्ले भवन आजबाट सञ्चालनमा ल्याइएको छ। कोरोनाको महामारी लगायत विभिन्न कारणले तोकिएको समयभन्दा 22 महिना ढिला गरी भवनको निर्माण सम्पन्न भएको हो। धनुषाको विदेह नगरपालिका 6 मा रहेको जनता माध्यमिक विद्यालयका लागि सुविधा सम्पन्न नयाँ शैक्षणिक भवन निर्माण गरिएको छ। नमुना विद्यालयको विकास सुधार योजना अन्तर्गत शिक्षा विभागले 18 वटा कक्षा कोठा भएको 3 तल्ले भवन निर्माण गरेको हो। 1,70,00,000 रुपैयाँको लागतमा भवन निर्माण सम्पन्न भएको छ। विद्यालयमा छात्र र छात्रा आवासको सुविधा समेत रहेको बताइएको छ। कञ्चनपुर जिल्लाभर गरी 20 भन्दा बढी सिंचाई योजना निर्माण सम्पन्न भएसँगै 6000 हेक्टर भन्दा बढी क्षेत्रमा सिंचाईको सुविधा पुगेको छ। सिंचाई योजना निर्माणबाट सिंचाईको सुविधा मात्र होइन, कृषकले बेमौसमी खेतीबाट समेत राम्रो आम्दानी गर्न थालेका छन्। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय कञ्चनपुरले सञ्चालन गरेको सिंहपुर सिंचाई आयोजनाले झण्डै 200 हेक्टर जमिन सिंचित गरेको छ। महाकाली सिंचाई आयोजनाको कमान एरियाभन्दा बाहिर रहेको यो क्षेत्रमा उक्त सिंचाई आयोजना बन्नु पूर्व रुखा र सुक्खा खेत थिए, जसका कारण उब्जनी न्यून हुनका साथै सोचे जस्तो प्रतिफल कृषकहरूले लिन सकिरहेका थिएनन्। सिंचाई योजना निर्माणसँगै भने राम्रो उत्पादन लिन सकिएको कृषकहरूको भनाइ रहेको छ। सिंचाईले गर्दा हामीलाई धेरै सजिलो भएको छ। पहिला यो नछुँदाखेरि दिनभरि लगाएर बाँध बाँध्नुपर्ने पानी लगाउनलाई, र अहिले चाहिँ हाम्रो गेट समेत भएको छ। आजकल त कुल्वा बनलबाट सिके, आजकल मजा भा। सिंचाई योजना निर्माण भएसँगै अन्य तरकारी खेतीबाट समेत राम्रो उब्जनी लिन सकिएको उहाँहरूको भनाइ रहेको छ। धान बाली मात्रै नभएर तरकारी बालीमा समेत पनि राम्रो, वर्षातमा पनि पानी जाने भयो हुनाले अहिले धेरै सजिलो भएको छ। जलस्रोत तथा सिंचाई डिभिजन कार्यालयले सञ्चालनमा ल्याएको कृष्णपुरको सिंहपुर सिंचाई योजना, अप्पर जहरी सिंचाई योजना, बेतकोटको नलतुडे सिंचाई योजना लगायतका जिल्लाभरि निर्माण भएका झण्डै 20 वटा भन्दा बढी सिंचाई योजनाले 6000 हेक्टर भन्दा बढी क्षेत्रफलमा सिंचाई सुविधा पुगेको छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयका कार्यालय प्रमुख महादेव विष्टले केही सम्पन्न भएका योजना मर्मतसँगै नयाँ योजनाहरूलाई निरन्तरता दिने काम भइरहेको बताउनु भएको छ। विधानअनुसार दर्ता भएको प्रतिवर्ष रिन्यू हुन्छ, नवीकरण गर्छन्, जिम्मेवार हुन्छन्। आफै पैसा सरकारी बजेट नभएको बेला पनि आफै पानी सञ्चालन गरेर सिंचाई सुविधा उपयोग गरिराख्नु भएको हुनाले त्यहाँ चाहिँ खास समस्या छैन। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयका इन्जिनियर जयराज भण्डारीले योजनाहरू दिगो र गुणस्तरीय बनाउनका लागि समितिहरूलाई जिम्मेवार बनाउनुका साथै नियमित अनुगमन पनि गर्ने गरेको बताउनु भएको छ। चालु आबोमा चाहिँ 2टा योजना चाहिँ सर्वे गर्ने तयारी छ। एउटा चाहिँ पोहोर साल डिपिआर भएर त्यसलाई यो वर्ष कार्यान्वयनमा लैजाने तयारी छ सिँचाइतर्फ। केही वर्षभित्र नै सबै खेतयोग्य जमिन सिंचित हुने गरी योजनाहरू निर्माण भइरहेको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयले जनाएको छ। रामसिंह ठौरना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। बाँकी समाचार एकैछिनमा। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग छ। रुसले युक्रेनमा गरेको जनमत सङ्ग्रहलाई अवैधानिक भन्दै युरोपेली सङ्घले रुसमाथि थप प्रतिबन्ध लगाउने जनाएको छ। युरोपेली सङ्घले युक्रेनका भागहरू तथा कथित जनमत सङ्ग्रहका नाममा कब्जा गरेकोमा त्यसको नतिजा रुसले भोग्नुपर्ने चेतावनी पनि दिएको छ। रुसद्वारा कब्जा गरिएको युक्रेनी भूभागमा भएको जनमत सङ्ग्रहमा आफूले जित हासिल गरेको रुसी दाबीपछि युरोपेली सङ्घको यस्तो चेतावनी आएको हो। जनमत सङ्ग्रहलाई गैर कानुनी भन्दै युक्रेन सरकार र उसका सहयोगीहरूले निन्दा गरेका छन्। उनीहरूले सैनिक
प्रशासनिकहरू घर घर गएर मानिसहरूलाई मतदानमा भाग लिन दबाब दिएको आरोप पनि लगाएका छन्। अब आर्थिक समाचार। नेपालको 753 स्थानीय तहमध्ये 752वटा स्थानीय तहमा वाणिज्य बैङ्कको पहुँच पुगेको छ। मुलुक सङ्घीयतामा गएपछि सबै स्थानीय तहलाई बैङ्क तथा वित्तीय संस्थाको पहुँचमा पुर्याउने सरकारको लक्ष्य थियो। लक्ष्य अनुसार कम्तीमा एउटा वाणिज्य बैङ्कको शाखा सबै स्थानीय तहमा खुले पनि बझाङको साइपाल गाउँपालिकामा भने अहिलेसम्म बैङ्क पुगेको छैन। लामो समय बैङ्क विहीन भएका धादिङको रुबी भ्याली, जाजरकोटको जुनी चाँदी गाउँपालिकाले गएको असारमा बैङ्क पाएका छन् भने साइपाल मात्रै बैङ्क विहीन पालिका भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैं तिहारलाई लक्षित गर्दै दैनिक उपभोग्य सामान अनलाइन बिक्री सुरु गरेको छ। कम्पनीले व्यस्तताका कारण सहुलियत पसलमा राखेको स्थानमा भौतिक उपस्थित हुन नसक्ने उपभोक्तालाई लक्षित गरी अनलाइन बिक्री सेवा सुरु गरेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले गत वर्ष जस्तै यस वर्ष पनि दशैं तिहारलाई लक्षित गर्दै दैनिक उपभोग्यका सामानहरू अनलाइन मार्फत बिक्री गर्न सुरु गरेको छ। कम्पनीले काठमाडौँ उपत्यका, पोखरा र सुर्खेतमा अनलाइन मार्फत सामग्री बिक्री गर्न सुरु गरेको हो। चाड पर्वमा काममा व्यस्त रहने तथा भौतिक रूपमा सहुलियत पसल राखेको स्थानमा उपस्थित हुन नसक्ने उपभोक्ताको सहजताको लागि अनलाइन बिक्री सुरु गरिएको कम्पनीले जनाएको छ। हामीले सुपथ मूल्यका पसलहरू सञ्चालन गरेका छौँ। नेपालभरिको 41 जिल्लाको 145 स्थानबाट सुपथ मूल्यका पसलहरू सञ्चालन गरेका छौँ। हाम्रो पसलमा हामीले उपलब्ध गरेका खाद्य वस्तुहरू गुणस्तरयुक्त छन् र बजार मूल्यभन्दा धेरै सस्ता पनि छन्। हजुरहरूले त्यसलाई पर्खेर निहालेर त्यसको उपभोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। जुन बिक्री मूल्य अहिले छुट सहितको बिक्री मूल्य तोकेका छौँ सोही मूल्यमा उहाँहरूले घर दैलोमा निःशुल्क डेलिभरी पाउनुहुन्छ। अनलाइन मार्फत दैनिक उपभोग्य सामान खरिद गर्न चाहने उपभोक्ताले 2000 देखि 15000 रुपैयाँसम्मको सामान खरिद गर्न सक्नेछन्। अनलाइन मार्फत कम्पनीको सामान खरिद गर्न nepalfood.gov.np र सस्तो डिल नामक अनलाइन सेवामा गएर उपभोक्ताले आफूलाई चाहिने सामान अर्डर गर्न सक्नेछन्। अनलाइन मार्फत खरिद गरेको सामानको ढुवानी निःशुल्क हुने पनि कम्पनीले जनाएको छ। क्यामेरामा शिव पङ्गिनीका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। नेपाल टेलिकम र नेपाल टेलिभिजन बीच विज्ञापन तथा सन्देश प्रसारण गर्ने सम्बन्धी सम्झौता भएको छ। सम्झौता पत्रमा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाह र नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेलले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार नेपाल टेलिकमका विज्ञापन तथा सन्देशहरू नेपाल टेलिभिजनको 5वटै च्यानलबाट प्रसारण गरिनेछ। हस्ताक्षर कार्यक्रममा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष शाहले नेपाल टेलिभिजनले सर्वसाधारण नागरिकसम्म सूचना पुर्याउने आफ्नो दायित्व सदा पूरा गर्ने बताउनुभयो। सम्बन्ध एकदम चाहिने दिएका छ। एकाको सम्बन्धमा जुन खालको विकास भइरहेको छ त्यसले आगामी दिनमा हाम्रा सम्बन्धहरू अझ फराकिला हुनेछन्, विश्वासहरू अझ मजबुत हुनेछन् र त्यसले हामीले अगाडि बढ्न सहयोग गर्नेछ भन्ने मैले विश्वास गरेको छु। नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेलले दुई संस्थाबीचको सहकार्यले नेपाली जनतालाई गुणस्तरीय सेवा दिन सहज हुने विश्वास व्यक्त गर्नुभयो। पनि जुन सरकारी संस्था, सरकारी प्रसारण र संस्था भएको नाता नेपाल टेलिभिजन र हामी जुन सूचना प्रदायक हो नेपाल टेलिकमको जिम्मेवारी अझै गहन छ। हामी अध्यक्षले भन्नु त्यो कुरामा म पनि पूर्ण रूपमा सहमत छु। यसले गर्दा हामी दुईटामा जिम्मेवारी बढी छ र यसमा हामीले सिनर्जी हामी दुईटा सहकार्य गरेर अझ बढी गर्न सक्छौँ भन्ने मलाई लाग्छ। नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङ, नेपाल टेलिकमका प्रमुख व्यावसायिक अधिकृत सङ्गीता पहाडी लगायत वक्ताहरूले दुवै संस्था सार्वजनिक संस्था भएका कारण सहज र सरल रूपमा सेवा दिने जिम्मेवारीबाट अलग हुन नहुने बताउनुभयो। आर्थिक समाचारपछि अब खेलकुद समाचार। मनास्लु हिमालमा गत सोमबार गएको हिम पहिरोमा परि हराइरहेकी विश्वविख्यात स्की आरोही हिलारी निल्सन
मृत अवस्थामा फेला पर्नु भएको छ। अमेरिकी नागरिक नेल्सन आज बिहान मृत भेटिनु भएको हो। नेल्सनको शव उद्धार गरी सामा गाउँ ल्याएर हेलिकप्टर मार्फत शव परीक्षणका लागि काठमाडौँ ल्याइएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब उपरीक्षक लीला राज लामिछानेले जानकारी दिनुभयो। काठमाडौँको साङ्ग्रिला नेपाल ट्रेक्स प्रणालीका प्रबन्ध निर्देशक जीवन घिमिरेका अनुसार उहाँसँगै स्की गर्न गएका जिम मोरिसन भने सकुशल आधार शिविरमा फर्कन सफल हुनुभएको छ। हिमाली बनाङतर्फ पर्ने भीमथाङमा हिलारी हराउनु भएको थियो। 8000 मिटर माथिको 2 हिमालको चुचुरोबाट स्की गर्दै अवरोहण गरेको कीर्तिमान उहाँको नाममा रहेको छ। अमेरिकाको सियाटलमा जन्मनुभएकी हिलारीलाई सन् 2018मा नेसनल जोग्राफीले साहसी खेलाडीको सूचीमा राखेको थियो। सन् 2005मा उहाँले चोयु हिमालको चुचुरोबाट स्की गर्नुभएको थियो। हिम पहिरोमा परेर हराइरहेका र घाइते भएकाहरूलाई उद्धार गरी उपचारका लागि काठमाडौँ ल्याइएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको कार्य समिति सदस्यमा रूपेश अधिकारी र दिपेन्द्र धिमाल निर्वाचित हुनुभएको छ। एन्फाको आज बसेको विशेष साधारण सभामा भएको पुनः निर्वाचनबाट उहाँहरू निर्वाचित हुनुभएको हो। गत असार 6 गते सम्पन्न निर्वाचनमा 15 सदस्य निर्वाचित हुनुपर्नेमा 13 जना मात्र निर्वाचित हुनुभएको थियो। 2 सदस्य निर्वाचित भएसँगै एन्फाको 21 सदस्यीय कार्यसमिति पूरा भएको छ। यसअघिको निर्वाचनमा एन्फा अध्यक्ष पङ्कज विक्रम नेमवाङसहित वरिष्ठ उपाध्यक्ष, 4 जना उपाध्यक्ष र 13 सदस्य निर्वाचित हुनुभएको थियो। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी छ। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। यसैगरी प्रदेश नम्बर 1 र बागमती प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 17 र 19 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 28 र 30 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि आजदेखि आचार संहिता लागू। 77 जिल्लाका मुख्य निर्वाचन अधिकृत सहितका अधिकारीहरूलाई तालिम दिन सुरु। सरकारद्वारा नेपाल राजस्व परामर्श विकास समिति गठन आदेश 2076 खारेज। विभिन्न जलविद्युत आयोजना निर्माणका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय। चाडपर्व लक्षित सवारी सुरक्षाका लागि राजधानीमा मात्रै करिब 1500 ट्राफिक प्रहरी परिचालन हुने। टिकट काट्ने क्रममा यात्रुलाई ठगी गर्ने 33 जना पक्राउ। सल्यानमा आज बिहान भएको जीप दुर्घटनामा एका घरका 6 सहित 8 जनाको मृत्यु। विवाहमा खुसी मनाएर फर्किएका एकै गाउँका दुर्घटनामा परेपछि कपुरकोट गाउँ शोकमा। विभिन्न चेतनामूलक कार्यक्रम गरी नेपालमा पनि आज विश्व रेबिज रोग विरुद्धको दिवस मनाइयो। कुकुर र बिरालोबाट सचेत रहन चिकित्सकहरूको सुझाव। युक्रेनमा गरिएको जनमत संग्रह अवैधानिक भन्दै युरोपेली संघद्वारा रुसमाथि थप प्रतिबन्ध लगाउने चेतावनी। सेनाले घर घरमा गएर मतदानमा भाग लिन दबाब दिएको आरोप। र मनास्लो हिमालमा गएको हिम पहिरोमा बेपत्ता विश्वविख्यात स्की आरोही हिलारी नेल्सन मृत अवस्थामा फेला। अर्का खेलाडी जिम मोरिसनको सकुशल उद्धार। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।